एभ्रीवन नमस्ते यमी फुडलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै मिठो ब्रेड पकौडाको रेसिपी लिएर आएकी छु। यो पकौडा चाहिँ हजुरहरूले कुनै पनि समयमा बनाएर इन्जोय गर्न सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। एकचोटि बनाएर खानुहोला। यो पकौडा एकदमै छोटो समयमा नै तयार हुन्छ। ल बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा हामीलाई चाहिन्छ ब्रेड। हेर्नुहोस् त यहाँ चाहिँ मैले यस्तो टाइपको ब्रेड लिएकी छु। हजुरहरूले कुनै पनि ब्रेड लिन सक्नुहुन्छ, ठुलो आकारमा सानो आकारमा कस्तो हजुरहरूलाई मनपर्छ त्यही नै। त्यसै गरी हामीलाई चाहिन्छ बेसन। यहाँ चाहिँ मैले चनाको लिएकी छु। त्यसै गरी यहाँ मसिनो गरी काटेको हरियो धनियाँ। त्यसै गरी हामीलाई पानी पनि चाहिन्छ फ्राई गर्नको लागि। तेल, मसिनो गरी काटिएको हरियो खुर्सानी, यदि हजुरहरूलाई मन पर्दैन भने नराख्नु भयो नि हुन्छ, अप्सनल हो। रातो खुर्सानीको धुलो, यो चाहिँ जिरा र धनियाँको धुलो हो। स्वाद अनुसार नुन र एकदमै मिठो स्वादको लागि मैले थोरै चाट मसला पनि लिएकी छु बेसार। यहाँ छ मसिनो गरी काटेको लसुन। अब हामी के गर्छौँ भने ब्रेडलाई काट्छौँ। ब्रेडलाई काट्नु अगाडि चाहिँ म हजुरलाई एउटा कुरा भन्न चाहन्छु, यो छेउछेउको भाग चाहिँ म कहिले नै काट्दिनँ, म यतिकै राख्छु। एकदमै मिठो पनि हुन्छ अनि साइडबाट मात्र काट्ने गर्छु र म हजुरहरूलाई काटेर पनि देखाउनेछु। यसरी साइडमा राखेर काट्नुहोला। यदि हजुरहरूलाई छेउछेउको चाहिँ होइन मलाई चाहिँ मन पर्दैन भन्नुहुन्छ भने चाहिँ हजुरहरूले काट्न नि सक्नुहुन्छ। ल हेर्नुहोस् त यसरी ठ्याक्क त्रिकोण आकारमा हजुरहरूले काट्न सक्नुहुन्छ, एकैचोटि सजिलो हुन्छ काट्न पनि। ल हेर्नुहोस् त यस्तो आकारमा काटियो, हेर्दा नै राम्रो र हामीले कुनै पनि ब्रेडको भाग खेर पनि फालेका छैनौँ। यसरी नै सबै ब्रेडहरू काट्नुहोला। अब एउटा ठुलो माडोमा हजुरहरूले यो बेसन राख्न सक्नुहुन्छ। त्यसै गरी रातो खुर्सानीको धुलो, कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। त्यसै गरी जिरा र धनियाँको धुलो पनि राख्नुहोला बेसार। स्वाद अनुसार नुन पनि राख्नुहोला। अलि मिठो पिरो खानुहुन्छ भने यो हरियो खुर्सानीलाई चाहिँ काटेर राख्न नबिर्सनु होला, एकदमै मिठो हुन्छ। त्यसै गरी लसुन, यो चाहिँ चाट मसला हो, यसले पनि एकदमै मिठो बनाउँछ। र मसिनो गरी काटेको हरियो धनियाँ। अब हामीले सानो ग्लासबाट यो एक ग्लास जुन यो पानी लिएका छौँ त्यो पनि सबै राखिदिनु होला र राम्रोसँग यसलाई मिक्स गर्न सक्नुहुन्छ। यो मिक्स गर्दा गर्दै बाक्लो भएको फिल भयो भने हजुरहरूले चाहिँ पानी थपकट गरी राख्न सक्नुहुन्छ। हाम्रो यो ब्याटर चाहिँ एकदमै बाक्लो पनि हुनुहुँदैन, धेरै पातलो पनि हुनुहुँदैन, ठिक्कको हुनुपर्छ। हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ अलि बाक्लो भएको छ, यसमा म थोरै हेर्नुहोस् त पानी राख्दैछु। अब यसलाई फेरि राम्रोसँग मिक्स गर्न सक्नुहुन्छ। सबै मसलाहरू राम्रोसँग बेसनमा मिक्स हुने गरी हजुरहरूले यसलाई मिक्स गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त कति मजाले मिक्स भइसकेको छ, राम्रोसँग मिक्स भइसकेको छ। अब हामी यसलाई साइडमा राखेर तेल तताउन सुरु गर्छौँ। यहाँ मैले तेल तताउन राखिसकेकी छु र तेल मजाले तातिसकेको छ। अब हामी के गर्छौँ भने यो ब्याटरमा चाहिँ अघि हामीले काटेको जुन ब्रेड छ त्यसलाई राम्रोसँग डुबाउँदै तेलमा फ्राई गर्न राख्छौँ। तेल चाहिँ मिडियम हिटमा हुनुपर्छ, हाई हिटमा चाहिँ नराख्नुहोला, नत्र हाम्रो जुन ब्रेड पकौडा बाहिरबाट एकदमै छिटो पाक्ने हुन्छ र भित्रबाट चाहिँ अलि सगि जस्तो भएको हुन्छ। अलि मिठो क्रन्ची खानको लागि चाहिँ मिडियम हिटमा पकाउँदा एकदमै राम्रो हुन्छ र मिठो पनि हुन्छ। यहाँ चाहिँ मैले एकचोटिमा तिनवटा फ्राई गर्न राखेकी छु। हजुरहरूले ठुलो प्यान युज गर्नुभएको छ भने त्यही अनुसार राख्न सक्नुहुन्छ। हजुरहरूले फ्राई गर्न राखेको दुई मिनटमा नै मैले भिडियोमा देखाए जसरी नै बिस्तारै यसलाई पल्टाउन सक्नुहुन्छ। हाम्रो ब्रेड पकौडा बनेर रेडी भइसकेको छ। म अझै क्रिस्पिनेसको लागि निकाल्नु अगाडि फेरि एकचोटि यसलाई पल्टाएर थोरै फ्राई गर्दैछु ताकि अझै क्रिस्पी होस् र खाँदाखेरि अझै मजा आओस् भनेर हो। ल हेर्नुहोस् कति मजाको हाम्रो ब्रेड पकौडा बनेर रेडी भइसकेको छ। अब हजुरहरूले यसलाई एउटा पेपर टावललाई निकाल्न सक्नुहुन्छ। सबैभन्दा अचम्म कुरा के छ भने यो ब्रेड जब हामी निकाल्छौँ यसले तेल सबै छोडिसकेको हुन्छ, धेरै तेल भएको चाहिँ हुँदैन। हेर्नुहोस् त यसरी नै दुईवटा बाँकी ब्रेड पकौडालाई पनि निकालेर यहाँ सँगै राख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति मजाको यति मिठो बास्ना आइसकेको छ, मलाई खाउँ खाउँ लागिसकेको छ अहिले नै। म छिटो फेरि अर्को ब्रेडहरू पनि बनाउँदैछु। ल हेर्नुहोस् त ब्याटरमा चोप्दै यसरी हजुरहरूले राख्न सक्नुहुन्छ। छिटो पनि र मिठो पनि बन्ने भएर हजुरहरूलाई मैले आज यो रेसिपी लिएर आएकी हुँ। मलाई चाहिँ एकदमै मन पर्यो, पक्कै पनि हजुरहरूलाई पनि मनपर्नेछ भन्ने मैले ठुलो आशा लिएकी छु।
ल हेर्नुहोस्, यसरी नै बाँकी सबै ब्रेडको हजुरहरूले पकौडा बनाउन सक्नुहुन्छ। मैले चाहिँ सबै पकौडा बनाएर पनि भ्याइसकेकी छु। ल हेर्नुहोस् त कति राम्रो बनेको छ। अब म हजुरहरूलाई खाएर पनि देखाउने छु। यो ब्रेड पकौडा चाहिँ मैले रातो खुर्सानीको चटनीसँग खाँदैछु। एकदमै मिठो हुन्छ यो चटनीसँग खाँदा। हजुरहरूले केचपसँग पनि खान सक्नुहुन्छ। वाउ, एकदमै मिठो छ। खाँदाखेरि हजुरहरूले पक्कै पनि सुन्नुभयो होला कति मजाको क्रन्ची छ। बाहिरबाट पनि हजुरहरूले सुन्न सक्नुहुन्छ र सानो भाइ बहिनीहरूले पनि एकदमै मन पराउनुहुन्छ होला पक्कै पनि। यसमा खुर्सानी नराखी पनि हजुरहरूले बनाएर टिफिनको रूपमा, ब्रेकफास्टको रूपमा बनाएर दिन सक्नुहुन्छ। यो चटनीमा डुबाएर खाँदैछु, मलाई चाहिँ एकदमै मन पर्यो। हजुरहरूले पनि ठ्याक्कै यसरी नै घरमै ब्रेड पकौडा बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।